अब व्यवस्थापन विधिको अवधारणा कन्सेप्ट अफ लेजिस्लेटिभ प्रोसेस भनेको के हो? अब व्यवस्थापन विधि सम्बन्धी हामीले छलफल गर्छौँ। केलाई व्यवस्थापन विधि भनिन्छ होइन, त्यसको कन्सेप्टहरू के छ, कुन कुन कानुनविदले के भन्छ होइन, अथवा कुन कुन कानुनविद र तपाईँको व्यवस्थापनविदहरूले के भन्छन्, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। राज्यको नीतिलाई व्यवहारमा ल्याउनको लागि कानुनमा ट्रान्सफर्मेसन, पोलिसी ट्रान्सफर्मेसन इन्टु ल हो कि होइन, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। कसरी पोलिसी लमा चाहिँ ट्रान्सफर्मेसन हुन्छ, कानुनको त्यो देश सञ्चालनमा चाहिँ त्यो पोलिसीलाई कानुनमा गयो भने मात्रै अनि व्यवहारमा ल्याउन सकिने सहजीकरण हुन्छ कि हुँदैन, त्यस विषयमा पनि हामी छलफल गर्छौँ। भने व्यवस्थापन विधि भनेको प्रक्रिया हो। यो त व्यवस्थापन भनेको प्रक्रिया मात्रै हो, विधेयकलाई कानुनको रूपमा रूपान्तरमा प्रयोग गर्ने एउटा प्रक्रिया हो। जुन विधेयक छ त्यो विधेयकलाई कानुनको रूपमा चाहिँ लाने भनेको व्यवस्थापन रहेछ भन्ने कुरा हो कि होइन, व्यवस्थापन हो कि होइन, अथवा विधेयकलाई कानुनमा लाने प्रक्रिया मात्रै व्यवस्थापन हो कि, यस विषयमा पनि हामी छलफल गर्छौँ। भने त्यस्तै व्यवस्थापन विधि समाजको आवश्यकता र आकाङ्क्षालाई अभिव्यक्ति गर्ने सरल र सुसङ्गठित तरिका हो कि होइन, त्यसको विषयमा पनि हामी छलफल गर्छौँ। कानुनको जीसी थोर्टनले के भन्छन् त, जीसी थोर्टनले चाहिँ कानुन निर्माण प्रक्रिया कसरी हुन्छ भनेर भन्छन् भने बोध अन्डरस्ट्यान्डिङ हुनुपर्छ। यसको चाहिँ के हो त, त्यो सबै कन्सेप्सन हुनुपर्छ, यो हो, यसमा यसरी चाहिँ भन्छ भनेर सबैको अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि जीसी थोर्टनले गर्छन्। त्यस्तै गरी जीसी थोर्टनले विश्लेषण एनालाइसिस गर्नुपर्छ सेकेन्ड चरणमा भन्छन्। त्यस्तै गरी जीसी थोर्टनले ढाँचा डिजाइन चाहिँ तयार गर्नुपर्छ, त्यसपछि त्यसलाई रचना र विकास कम्पोजिसन र डेभलपमेन्ट गर्नुपर्छ भन्छन् जीसी थोर्टनले। विधेयकलाई चाहिँ तपाईँको कानुनमा लानलाई र विस्तृत जाँच र परीक्षण गरी स्क्रिनिङ र टेस्ट गरिसकेपछि मात्रै अब तपाईँको त्यो चाहिँ विधेयक चाहिँ कानुनमा जान्छ भन्ने कुरा जीसी थोर्टनले गर्छन्। भने एलएनसी क्लेमले के व्यवस्थापन गर्छन् भने एलएनसी क्लेमले चाहिँ व्यवस्थापन विधिका सहमति कार्य के गर्नुपर्छ, व्यवस्थापन विधेयक पेश गर्ने, इन्ट्रोड्युसिङ गर्नु पर्यो, पहिला त विधेयक पेश गर्नु पर्यो, सूचीकरण गर्नु पर्यो, सेड्युलिङ गर्नु पर्यो, त्यसलाई छलफल गर्ने डिबेटिङ गर्नु पर्यो, सम्बोधन र एमेन्डमेन्ट गर्नु पर्यो, संशोधन गर्नु पर्यो र अनि त्यसपछि लास्टमा एप्रुभिङ गर्नुपर्छ कि पर्दैन, यस विषयमा पनि हामी छलफल गर्छौँ। भने जीएजी ग्रिफिथले र माइकल रायलले चाहिँ तपाईँको व्यवस्थापन विधि भनेको प्रक्रिया मात्रै हो, कानुनको रूपमा रूपान्तरमा प्रयोग गर्ने एउटा प्रक्रिया हो विधेयकलाई कानुनको रूपमा भनेर केले गर्छन्, जीएजी ग्रिफिथ र माइकल रायलले चाहिँ यो कुराहरू गर्छन्। अब हामी यस विषयमा बुलेट वाइज छलफल गर्छौँ। व्यवस्थापन विधिको अवधारणा कन्सेप्ट अफ लेजिस्लेटिभ प्रोसेस भनेको के हो त भनेर एक नम्बरमा हामीले राज्यको नीतिलाई व्यवहारमा ल्याउन, अब यति कुरा बुझ्नु पर्यो है, हामीले राज्यको नीतिलाई व्यवहारमा ल्याउनु पर्ने रहेछ, ल्याउन कानुनमा रूपान्तरण गर्ने, अब लमा रूपान्तरण गर्नु पर्यो, चेन्ज गर्नु पर्यो, कानुनमा रूपान्तरण गर्ने, ट्रान्सफर्मेसन पोलिसी इन्टु ल, ट्रान्सफर्मेसन अफ द पोलिसीलाई ट्रान्सफर्मेसन गर्ने केमा, लमा चाहिँ जाने, पोलिसीलाई लमा कन्भर्ट गर्ने, यो चाहिँ एउटा चाहिँ तपाईँको नीतिलाई व्यवहारमा ल्याउन कानुनमा रूपान्तरण गर्नुपर्छ। राज्यको नीतिलाई त्यसै हामी सोचे तरिकाले चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि, इम्प्लिमेन्टेसनमा लानको लागि त्यसलाई कानुनमा चेन्ज गर्नुपर्छ। पोलिसी सुड बी चेन्ज इन्टु ल, पोलिसी सुड बी ट्रान्सफर्म इन्टु ल, पोलिसी चाहिँ के गर्नुपर्छ, ट्रान्सफर्मिङ पोलिसी इन्टु ल। यो भनेको के रहेछ त, व्यवस्थापन विधि राज्यको नीतिलाई व्यवहारमा ल्याउन कानुनमा परिवर्तन गर्ने पद्धति हो, ट्रान्सफर्मिङ पोलिसी इन्टु ल। एउटा एक नम्बरले यति कुरा गर्यो। अब दुई नम्बरले के भन्दो रहेछ भन्नुहुन्छ भने व्यवस्थापन विधि भनेको प्रक्रिया हो भन्छ यसले। व्यवस्थापन विधि अरू केही पनि होइन, एउटा सामान्य खालको प्रक्रिया हो। व्यवस्थापन विधि भनेको जुन प्रक्रियाले विधेयकलाई कानुनको रूपमा रूपान्तरण गर्न प्रयोग गर्छ। व्यवस्थापन भनेको प्रक्रिया हो जुन प्रक्रियाले विधेयकलाई कानुनको रूपमा प्रयोग गर्न मद्दत गर्दछ। त्यस्तो प्रक्रिया जसले विधेयकलाई कानुनको रूपमा प्रयोग गर्नलाई चाहिँ सहयोग गर्छ अथवा एसिस्ट गर्छ, रूपान्तरण गर्न
प्रयोगमा आउँछ त्यसलाई के भनिन्छ व्यवस्थापन विधि भनेर भनिन्छ। यो कसले भनेको भन्दा जेएजी ग्रिफिथ र माइकल रेले भनेको। जेएजी ग्रिफिथ र माइकल रेले के भन्छ भने जेएजी ग्रिफिथ र माइकल रेलले के भन्छ भन्नुहुन्छ भने तपाईको विधेयक भनेको एउटा चाहिँ तपाईको व्यवस्थापन भनेको विधि हो, प्रक्रिया हो, जसले जुन चाहिँ प्रक्रियाले विधेयकलाई कानुनमा रूपान्तरण गर्न प्रयोग गर्छ। व्यवस्थापन भनेको विधि, व्यवस्थापन विधि भनेको प्रक्रिया हो हैन। लेजिस्लेटिभ प्रोसेस भनेको चाहिँ प्रक्रिया हो जुन प्रक्रियाले विधेयकलाई कानुनमा रूपान्तरण गर्न सहयोग गर्छ। विधेयकलाई कानुनमा रूपान्तरण गर्ने विधिलाई व्यवस्थापन विधि भनेर भनिन्छ। यो कसले भने त जेएजी ग्रिफिथ र माइकल रेलले भन्यो। जेएजी ग्रिफिथ र माइकल रेलले व्यवस्थापन विधि भनेको प्रक्रिया हो जसले विधेयकलाई कानुनमा ट्रान्सफर गर्न प्रयोग हुन्छ। त्यस्तो विधि जुन विधेयकलाई कानुनमा परिवर्तन गर्न चाहिँ प्रयोग हुन्छ त्यसलाई के भनिन्छ व्यवस्थापन विधेयक भनिन्छ। अब जेएजी ग्रिफिथ र माइकल रेलले यो कुराकानी गरे। अब नम्बर 3 ले के भन्छ भन्नुहुन्छ भने व्यवस्थापन विधि समाजको आवश्यकता र आकांक्षालाई अभिव्यक्ति गर्ने सरल र सुसंगठित माध्यम हो। हेर्नु त कति राम्रो तरिकाले कुराकानी गरिरहेछ। व्यवस्थापन विधि भनेको समाजको आवश्यकता के छ, समाजको आवश्यकतालाई र आकांक्षालाई अभिव्यक्ति गर्ने सरल र सुसंगठित माध्यम हो भनेर कसले भने त व्यवस्थापन विधिले। व्यवस्थापन विधिले समाजको जुन आवश्यकता छ त्यो आवश्यकता र आकांक्षालाई अभिव्यक्ति गर्ने सरल र संगठित पोलिसी बनाउन पर्यो नि त। पोलिसी कसरी बन्छ त? समाजको आवश्यकता के छ, आकांक्षा के छ, त्यसको आधारमा पोलिसी बन्छ नि। त्यो माध्यमले चाहिँ व्यवस्थापन विधि भनेको। बुझ्नुभयो नि? अब तपाईँ यति कुरा बुझ्नुहोस् कि तपाईको व्यवस्थापन विधि भनेको समाजमा भएका व्यक्ति पपुलेसनका इच्छा आकांक्षा के छन्, आवश्यकता के छन्, त्यसलाई एकुमुलेट गर्ने सरल र सुसंगठित गर्ने एउटा माध्यम मात्रै हो भन्छ के। फेरि अब व्यवस्थापन विधिबाट कानुनमा जान त फेरि चाहिँ तपाईको कानुनमा जानु पर्यो नि त, व्यवहारमा ल्याउन त। हेर्नु है, यहाँ कुरा बुझ्नुपर्छ। कानुन र व्यवस्थापन विधिको चाहिँ यो चाहिँ एउटा लेयरिङ बुझ्न जरुरी छ। अब समाजका आवश्यकता र चाहिँ अभिव्यक्ति, आवश्यकता र आकांक्षालाई चाहिँ अभिव्यक्ति गर्ने सरल र संगठित माध्यम रहेछ। ती के आवश्यकता छन् त्यसलाई अभिव्यक्त गर्नु पर्यो, बाहिर निकाल्नु पर्यो भने त्यो व्यवस्थापन विधि हो। त्यो सरल तरिकाले र सुसंगठित माध्यमबाट अब त्यो सबैलाई एकुमुलेट गरेर एकै ठाउँमा मिलाएर ठक्क चाहिँ बाहिर निकाल्नु पर्यो। के? समाजका आकांक्षा र आवश्यकता। त्यो के भयो? पोलिसी भयो। त्यही रहेछ विधेयक भनेको। तपाईँ व्यवस्थापन विधि भनेको त्यति बुझ्नुहोस् है। व्यवस्थापन विधि भनेको केही ठुलो कुरा रहन्छ। व्यवस्थापन विधि भनेको एउटै कुरा रहेछ, समाजका जुन आकांक्षा हुन्, जुन आवश्यकता हुन् त्यसलाई सरल तरिकाले र सुसंगठित हिसाबले बाहिर निकालिनेछ। अब तिनै सुसंगठित र सरल तरिकाले निकालेका बाहिर जुन विधेयक बन्छन् ती विधेयकलाई कानुनमा परिणत गरेपछि त्यसलाई प्रयोग गर्न कानुनमा परिणत गर्नुपर्ने रहेछ। यति कुरा बुझ्नुहोस्। अब नम्बर 4 ले के भन्छ भने कानुनविद जीसी थोर्टनले के भन्छन् भने कानुन निर्माण प्रक्रिया कसरी हुन्छ त भनेर फेरि यिनले भनेका छन्। फेरि त्यो कुरा बुझ्नुहोस् है। जीसी थोर्टनले कानुन निर्माण प्रक्रिया कसरी हुन्छ भनेर क्लियर गरेका छन्। यो हुन पनि त्यही हो। यो इन्टरनेसनली प्र्याक्टिस भएको चाहिँ मेकानिजम पनि यही हो है। पहिले त अन्डरस्ट्यान्डिङ हुनु पर्यो, बुझ्नु पर्यो नि त। तपाईको कानुनविद जीसी थोर्टन अनुसार कानुन निर्माण गर्नु त कानुन त बुझ्नु पर्यो नि त, जान्नु पर्यो किन चाहियो, कसरी चाहियो, के को लागि चाहियो, त्यो चाहिँ गर्नुपर्छ। त्यो गर्यो भने के हुन्छ, भोलि इम्प्याक्ट के हुन्छ, कुनै त्रुटिहरू छन् कि त्रुटि सताउनु पर्ने हो कि कसरी चाहिँ अगाडि बढाउने हो, त्यो त अन्डरस्ट्यान्डिङ त हुनु पर्यो, बोध हुनु पर्यो, जानकारी त हुनु पर्यो। त्यसको सबै कुरा जानकारी भइसकेपछि
फर्स्ट चरणमा हाम्रो जीसी थोर्डन अनुसार पहिलो चरणमा अन्डरस्ट्यान्डिङ हुनै पर्यो। दोस्रो चरणमा जीसी थोर्डन अनुसार कानुन निर्माण गर्नलाई विश्लेषण गर्नु पर्यो नि। फेरि यो लागू हुँदाखेरि के असर पर्छ, कहिलेबाट लागू गर्ने, पहिलाको कानुनलाई छुन्छ कि छुन्न, योसँग कानुन बाँधिने कानुन छन् कि छैनन्, त्यसलाई विश्लेषण एनालाइसिस त गर्नु पर्यो नि त। र यसले कतिको इम्प्याक्ट पार्छ त्यो आवश्यक छ कि छैन, समय अनुसार यसलाई परिमार्जन गर्नु पर्यो भने पनि समस्या हुन्छ कि, लागू गर्दा कसैलाई असर पर्छ कि, त्यो कानुनकै आधारमा कसैलाई असर पर्छ कि, योसँग बाँधिने कुनै कानुन छ कि, एप्लिकेबल छ कि छैन हाम्रो परिवेशमा, त्यसलाई अब फेरि एनालाइसिस गर्नु पर्यो। पहिला बोध गर्नु पर्यो जीसी थोर्डनका अनुसार कानुन निर्माण गर्न, त्यसपछि तपाईँको के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र डिजाइन बनाउनु पर्यो। अब कसरी चाहिँ फ्रेमवर्कमा ढाल्नु पर्यो, डिजाइन बनाउनु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ जुन विधेयक छ त्यसलाई अब पोलिसी छ त्यसलाई चाहिँ ढाँचामा परिणत गर्नु पर्यो। सर्टेन स्पेसिफिक ढाँचा, कानुनको ढाँचामा परिणत गर्नु पर्यो। रचना र विकास, अब कम्पोजिसन र कम्पाइल गर्नु पर्यो र डेभलपमेन्ट पनि गर्नु पर्यो। थप घट गर्नुपर्ने, तपाईँको कम्पोज गर्नु पर्यो, निकाल्ने फाल्ने, थप गर्ने, घटाउने, चाहिँ सेयरिङ गर्ने, कम्पेयर गर्ने, होइन, त्यो सबै चिजहरू कम्पोजिसन र डेभलपमेन्ट गरिसकेपछि अब विस्तृत जाँच र परीक्षण गर्नु, स्क्रिनिङ र तपाईँको टेस्टिङ गरेर अब त्यसलाई जाँच गर्नु पर्यो। त्यो हुन्छ कि हुँदैन, त्यो पब्लिकबाट पनि जाँच हुन्छ, तपाईँको कुनै त्यो विशेषज्ञहरूबाट पनि जाँच हुन्छ। अब त्यो जाँच टेस्ट हुन पर्यो, स्क्रिनिङ हुन पर्यो र स्क्रिनिङले त्यसलाई पास गर्नु पर्यो। त्यसपछि तपाईँको टेस्ट गर्नु पर्यो एकपटक। सामान्य हिसाबले टेस्ट गर्दाखेरि केही कमी कमजोरी आउँछन् कि, त्यसको विषयमा टेस्ट गरिसकेपछि अब कानुन निर्माण भयो, जुन जीसी थोर्डनको चरण हो। अब नम्बर 5 ले के भन्छ भने एलन हेल क्लेमले के व्यवस्थापन विधिमा सहमति के कार्य हुन्छ व्यवस्थापन विधिमा भनेर एलन हेल क्लेमले भन्छ। एलन हेल क्लेमले व्यवस्थापन विधिमा कुन कुन कार्य समाहित हुन्छन् भनेर भन्छ। अब त्यसमा के समाहित हुँदो रहेछन्, एलन हेल क्लेमका अनुसार चाहिँ समाहित हुने कार्य भनेको एउटा विधेयक पेश गर्ने कुराको इन्ट्रोडक्सन गर्नु पर्यो। पहिला त विधेयक पेश गर्ने, इन्ट्रोड्युसिङ गर्नु पर्यो, विधेयक पेश गर्नु पर्यो नि त। अनि त्यसपछि व्यवस्थापनको लागि अनि सूचीकरण गर्नु पर्यो, सेड्युलिङ गर्नु पर्यो, सूची तयार गर्नु पर्यो, सूचीकरण गर्नु पर्यो, टेबलेटिङ गर्नु पर्यो, छलफल गर्नु पर्यो, डिबेटिङ, फेरि पुनः छलफल गर्नु पर्यो, संशोधन गर्नु पर्यो, एमेन्डमेन्ट केही संशोधन गर्नु पर्नेछ भने चाहिँ तपाईँको व्यवस्थापन लेजिस्लेटरबाट चाहिँ तपाईँको एमेन्डमेन्ट गर्नु पर्यो। त्यसपछि अब संशोधन भइसकेपछि अब कानुनी प्रक्रिया व्यवस्थापनको र सदनको प्रक्रियाबाट एमेन्डमेन्ट भइसकेपछि अब स्वीकृत गर्ने, एप्रुभिङ गर्नु पर्यो। यो चाहिँ एलन हेल क्लेमले के भनेको छ भने विधेयक पहिला विधेयक पेश गर्ने, इन्ट्रोड्युसिङ गर्ने, त्यसलाई सेड्युलिङ गर्ने, सूचीकृत गर्ने, त्यसपछि छलफल गर्ने, डिबेटिङ गर्ने र संशोधन गर्ने, एमेन्डमेन्ट गर्ने र लास्टमा स्वीकृत गर्ने भनेर एलन हेल क्लेमले भनेको छ। अब तपाईँलाई मैले व्यवस्थापन विधिको अवधारणा, कन्सेप्ट अफ द लेजिस्लेटिभ प्रोसेस भनेको के रहेछ भनेर मैले तपाईँलाई क्लियर गराएँ। अब फेरि म तपाईँलाई एकपटक बुलेट वाइज सम्झाउँछु। व्यवस्थापन विधिको अवधारणा, कन्सेप्ट अफ लेजिस्लेटिभ प्रोसेस भनेको राज्यको नीतिलाई व्यवहारमा ल्याउन कानुनमा रूपान्तरण गर्ने विधिलाई व्यवस्थापन विधि भनिन्छ। राज्यको नीतिलाई व्यवहारमा ल्याउन कानुनमा रूपान्तरण गर्ने विधिलाई व्यवस्थापन विधि भनेर भनिन्छ। ट्रान्सफर्मिङ ल पोलिसी इन्टु ल इज कल्ड लेजिस्लेटिभ प्रोसेस। यति कुरा बुझ्नुहोस् है। व्यवहारमा ल्याउनलाई त तपाईँको पोलिसीलाई चाहिँ व्यवहारमा ल्याउन कानुनमा कन्भर्ट गर्नु पर्यो, होइन? राज्यको नीतिलाई व्यवहारमा ल्याउन कानुनमा परिणत गर्ने विधिलाई के भनिन्छ त? व्यवस्थापन विधि भनिन्छ। भने व्यवस्थापन विधि भनेको प्रक्रिया मात्रै हो। यो कस्तो प्रक्रिया हो? विधेयकलाई कानुनमा परिणत गर्नको लागि प्रयोग हुने प्रक्रिया हो भनेकोले जे.जी. ग्रिफ र माइकल रायलले के भने जे.जी. ग्रिफ र माइकल रायलले एउटा प्रक्रिया मात्रै हो जुन प्रक्रियाले हाम्रो चाहिँ नीति विधेयकलाई कानुनमा परिणत गर्न प्रयोग हुन्छ, त्यो प्रक्रियालाई व्यवस्थापन विधेयक भनिन्छ भनेर
जेएजी ग्रिफ र माइकल रायलले यो कुरा क्लियर कट गरे। भने व्यवस्थापन विधि समाजको आवश्यकता र आकांक्षा हो, जुन सरल तरिकाले र एकुमुलेट गरेर समाहित सुसङ्गठित गरेर सुसङ्गठित गर्ने माध्यम हो। समाजको आवश्यकता र आकांक्षालाई सरल र सुसङ्गठित तरिकाले प्रस्तुत गर्ने माध्यम मात्र व्यवस्थापन विधि हो भनेर पनि भनिदियो। अब कानुन बनाउन जीसी थोर्टनले के भन्छन् भने कानुन बनाउनको लागि कानुन निर्माण प्रक्रियामा कसरी बन्छ भनेर जीसी थोर्टनले एउटा चाहिँ 5वटा बुलेटको चाहिँ आफ्नो चाहिँ एउटा प्रेजेन्टेसन दिएका छन्। कानुनविद जीसी थोर्टनका अनुसार पहिला कानुन निर्माण गर्न बोध अन्डरस्ट्यान्डिङ हुनुपर्छ। कानुन निर्माणको पहिलो चरण बोध अन्डरस्ट्यान्डिङ रहेछ, त्यसपछि विश्लेषण गर्नुपर्छ, त्यसपछि तपाईको ढाँचा डिजाइन तयार गर्नुपर्छ, त्यसपछि रचना र विकास कम्पोजिसन एन्ड डेभलपमेन्ट हुनुपर्छ, त्यसपछि विस्तृत जाँच र परीक्षण स्क्रिनिङ र टेस्टिङ हुनुपर्छ भनेर कानुनविद जीसी थोर्टनले भने। कानुनविद जीसी थोर्टनले कानुन निर्माण प्रक्रियालाई बोध अन्डरस्ट्यान्डिङ हुनुपर्छ, सर्वप्रथम अन्डरस्ट्यान्डिङ हुनुपर्छ, त्यसपछि विश्लेषण हुनुपर्छ, ढाँचा तयार गर्नुपर्छ, रचना र विकास गर्नुपर्छ, त्यसपछि विस्तृत जाँच र परीक्षण गर्नुपर्छ भनेर यति गरिसकेपछि मात्र कानुन निर्माण हुन्छ भनेर कानुनविद जीसी थोर्टनले भने। के गर्नुपर्ने रहेछ त कानुनविद जीसी थोर्टनका अनुसार अन्डरस्ट्यान्डिङ हुनु पर्यो, फर्स्टमा, सेकेन्डमा एनालाइसिस हुनु पर्यो, थर्डमा डिजाइन तयार गर्नु पर्यो, फोर्थमा कम्पोजिसन र डेभलपमेन्ट हुनु पर्यो, फिफ्थमा स्क्रिनिङ र टेस्टिङ भइसकेपछि अब कानुन चाहिँ निर्माण प्रक्रिया भनेको हो, कानुन बनाउन तयार भयो। अब एल क्लेमका व्यवस्थापन विधिमा समाहित के कुरा गरे त व्यवस्थापन विधिमा एल क्लेमले भनेदेखि पहिला तपाईले विधेयक पेश गर्ने इन्ट्रोड्युसिङ गर्नुपर्छ है भनेर भन्यो। एल क्लेमका व्यवस्थापन विधिमा समाहित कार्य भनेको विधेयक पेश गर्ने पहिला इन्ट्रोड्युस गर्नुहोस्, त्यसपछि सूचीकरण गर्नुहोस्, सेड्युलिङ गर्नुहोस्, त्यसपछि त्यसमा छलफल गर्नुहोस्, तेस्रोमा छलफल गर्नु डिबेटिङ गर्नुहोस्, चौथोमा केही छ भने संशोधन गर्नुहोस्, एमेन्डिङ गर्नुहोस्, त्यसपछि स्वीकृत गर्नु एप्रुभ गर्नुहोस् भनेर एल क्लेम व्यवस्थापन विधिमा समाहित कार्य यसरी चाहिँ दिएका छन्। अब व्यवस्थापन विधिमा समाहित कार्य व्यवस्थापन विधिमा के कुरा समाहित हुनुहुन्छ? पहिला इन्ट्रोड्युसिङ हुने रहेछ, विधेयक पेश गर्ने रहेछ, दोस्रोमा सूचीकृत गर्ने सेड्युलिङ हुने रहेछ, तेस्रोमा छलफल गर्ने डिबेटिङ हुने रहेछ, चौथोमा संशोधन गर्ने एमेन्डिङ हुने रहेछ र पाँचौँमा स्वीकृत गर्ने एप्रुभिङ हुने रहेछ एल क्लेमका अनुसार। यसरी व्यवस्थापन विधिको अवधारणालाई क्लियर भिजनमा लिन सकिन्छ।